सबैजनालाई नमस्ते। आज चाहिँ हामी कन्स्ट्यान्ट भन्ने टर्मको बारेमा चाहिँ हेर्न गइरहेको छौँ। कन्स्ट्यान्ट भन्नाले चाहिँ यो भनेको चाहिँ फिक्स्ड भ्यालुलाई बुझाउँछ। कन्स्ट्यान्ट भनेको चाहिँ फिक्स्ड भ्यालुलाई जुन चाहिँ चेन्ज हुँदैन प्रोग्राम एक्जिक्युसन हुँदाखेरि चाहिँ। यसको डेफिनेसन चाहिँ constants are the data which are remain same during the execution of a program. Constant भनेको चाहिँ डाटा हो, आइदर न्युमेरिक डाटा होला अथवा स्ट्रिङ डाटा। त्यो डाटा चाहिँ हाम्रो प्रोग्राम चाहिँ रन गर्दाखेरि चाहिँ चेन्ज हुँदैन भने त्यो डाटा भनेको चाहिँ कन्स्ट्यान्ट। यसको डेफिनेसनहरु पनि सोधिरहेको हुन्छ एक्जाममा। सो कन्स्ट्यान्ट आर द डाटा व्हिच आर रिमेन सेम ड्युरिङ द एक्जिक्युसन अफ अ प्रोग्राम। अब आयो कन्स्ट्यान्टको टाइप। कन्स्ट्यान्टको चाहिँ दुईवटा टाइप हुन्छ। देयर आर टु टाइप अफ कन्स्ट्यान्ट। एउटा रहेको छ न्युमेरिक कन्स्ट्यान्ट र अर्को रहेको छ स्ट्रिङ कन्स्ट्यान्ट। सेम लाइक हामीले भ्यारिएबलमा नि कुरा गरेको थियो, न्युमेरिक भ्यारिएबल र न्युमेरिक स्ट्रिङ भ्यारिएबल भनेर। सेम कन्स्ट्यान्टमा पनि त्यही हो, टु टाइप न्युमेरिक एन्ड स्ट्रिङ। अहिले चाहिँ हामी चाहिँ न्युमेरिक कन्स्ट्यान्ट चाहिँ हेरौँ। न्युमेरिक कन्स्ट्यान्ट हाम्रो न्युमेरिक कन्स्ट्यान्ट भनेको चाहिँ अल द न्युमेरिक डाटा इन्क्लुडिङ नेगेटिभ ओर पोजिटिभ होल नम्बर and the number with the decimal point. Decimal point भनेको प्रिसिजनको कुरा पहिला पनि गरेको, प्रिसिजन नम्बर कस्तो हुन्छ भनेर। र त्यसलाई हामीले फ्लोटिङ पनि भनेर भन्छौँ है, फ्लोटिङ पोइन्ट भनेर पनि भन्छौँ, फ्लोटिङ पोइन्ट। नर्मली हामीले बुझ्दा हुन्छ यो भनेको चाहिँ प्रिसिजन नम्बर or the number with the decimal point. न्युमेरिक कन्स्ट्यान्ट भनेको चाहिँ सबै न्युमेरिक डाटाहरु जुन होल नम्बर हुन्छ, पोजिटिभ नेगेटिभहरु, जस्तै यो नेगेटिभ नम्बर भयो होल नम्बर, यो चाहिँ पोजिटिभ, यो चाहिँ नेगेटिभ डेसिमलमा छ, यो चाहिँ पोजिटिभ डेसिमल पोइन्ट फर्ममा छ। सो दैट यो कुराहरु भनेको चाहिँ हाम्रो चाहिँ न्युमेरिक कन्स्ट्यान्ट हो। अस्ति हामीले भ्यारिएबल डिफाइन गर्दा x इक्वल्स टु 10 गरेर गराएको थियो भने त्यो 10 भनेको चाहिँ हाम्रो चाहिँ एउटा कन्स्ट्यान्ट डाटा हो, जसलाई रन गर्दाखेरि 10 नै आएको थियो हाम्रो, यसको भ्यालु चेन्ज भएन। सो दैट त्यो भनेको चाहिँ न्युमेरिक कन्स्ट्यान्ट। हेर्नु यहाँ कन्स्ट्यान्टलाई चाहिँ हाम्रो सिम्बलले पनि डिफाइन गर्छ। हेर्नु नोट भनेर मैले लेखेको छु यहाँनिर। सिम्बोलिक कन्स्ट्यान्ट भन्ने पनि टर्म छ। सिम्बोलिक कन्स्ट्यान्ट इज द सेम लाइक भ्यारिएबल नेम which represent only one value. यसले चाहिँ के भन्न खोजेको छ भने सिम्बोलिक कन्स्ट्यान्ट भनेको चाहिँ भ्यारिएबल नेममा चाहिँ हामीले चाहिँ एउटा कीवर्ड छ जुन कन्स्ट भन्ने छ, CONST। यसलाई चाहिँ हामी चाहिँ भ्यारिएबलको अगाडि युज गरेर चाहिँ त्यो भ्यारिएबललाई चाहिँ हामी चाहिँ एउटा सिम्बोलिक कन्स्ट्यान्ट बनाएर चाहिँ त्यसमा चाहिँ हामी चाहिँ कन्स्ट्यान्ट डाटा चाहिँ पठाउँछौँ। यहाँ हेर्नु एक्जाम्पल, कन्स्ट भन्यो, यो भनेको कीवर्ड र हाम्रो पाई भनेर दिएछु। नर्मली हामीलाई थाहा छ पाईको भ्यालु, हामीले म्याथमेटिक्सहरुमा पनि पढ्नुपर्छ। पाई भनेको चाहिँ कन्स्ट्यान्ट भ्यालु भनेको 3.14। सो दैट पाई इक्वल्स टु 3.14 गरेर चाहिँ हामीले चाहिँ डिस्क्राइब गर्यौं। अब यसमा के छ भने here pi is a symbolic constant। यो जुन छ पाई यो चाहिँ सिम्बोलिक कन्स्ट्यान्ट हो र यो 3.14 भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ न्युमेरिक कन्स्ट्यान्ट भयो। हामीले यसको प्र्याक्टिकल गरेर पनि हेर्छौं र यसको ब्रिफमा प्र्याक्टिकल गरेर हेर्दाखेरि चाहिँ हामी चाहिँ नर्मली यो कुराहरु चाहिँ बुझ्छौं। सो यो भयो हाम्रो न्युमेरिक कन्स्ट्यान्टको बारेमा। अर्को टर्म छ स्ट्रिङ कन्स्ट्यान्ट।
स्ट्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ हाम्रो चाहिँ स्ट्रिङ डाटाहरू अल्फान्युमेरिक अल्फाबेट नम्बर्सहरूको कुराहरू आउँछ अब स्ट्रिङ कन्स्ट्यान्ट इज अ टेक्स्ट भ्यालु द्याट कन्सिस्ट अफ द अल्फाबेट डिजिट क्यारेक्टर एन्ड द स्पेसल क्यारेक्टर अल्फाबेट भनेको थाहा छँदैछ हामीलाई डिजिट भनेको नम्बरहरू भयो क्यारेक्टर भनेको चाहिँ सिंगल क्यारेक्टर हुनसक्छ यस्तो हाम्रो यो क्यारेक्टरहरू एन्ड स्पेसल क्यारेक्टर भनेको चाहिँ हाम्रो डलर साइन पर्सेन्टेज अन्डरलाइन यस्तो सिम्बलहरू चाहिँ हाम्रो चाहिँ स्पेसल क्यारेक्टरमा पर्छ हामीले स्ट्रिङ डाटालाई राख्दा जहिले पनि डबल कोटेसनभित्र राख्ने गरेका छौँ यदि यसमा चाहिँ हाम्रो यो मिसिङ भयो भने हाम्रो चाहिँ फल्स हुन्छ स्टेटमेन्ट सो जस्तै डबल यो स्ट्रिङ कन्स्ट्यान्ट काठमाडौँ भनेर लेखेको छु काठमाडौँ भनेर लेखेको छु यहाँनिर यो डबल कोटेसनभित्र छ हाम्रो यो सबै भनेको चाहिँ हाम्रो चाहिँ अल्फाबेटबाट चाहिँ हाम्रो चाहिँ क्यारेक्टरहरू चाहिँ मल्टिपल क्यारेक्टरहरू चाहिँ युज भएर चाहिँ हाम्रो बनेको एउटा डाटा हो र यदि यहाँनिर 10 छ फेरि 10 भनेर चाहिँ फेरि न्युमेरिक डाटा हो भनेर चाहिँ नबुझ्ने किनभने यो 10 चाहिँ हाम्रो डबल कोटेसनभित्र गयो भने चाहिँ यो भनेको चाहिँ स्ट्रिङ डाटा नै हुन आउँछ यसले चाहिँ कुनै म्याथमेटिकल क्याल्कुलेसनहरुमा चाहिँ इन्भल्भ हुँदैन यो जस्ट एउटा स्ट्रिङ हो यसको पनि हामी पछि हेर्छौं प्र्याक्टिकलमा जस्तै अब यो भनेको अब हाम्रो एउटा क्यारेक्टर लिएको भयो जस्तै यहाँ मैले हेर्नु स्ट्रिङ यो डबल कोटेसन भित्र हाम्रो जेसुकै आओस् आइदर नम्बर आओस् अथवा क्यारेक्टर आओस् स्पेशल क्यारेक्टर आओस् यदि यो डबल कोटेसन भित्र छ भने चाहिँ यो भनेको चाहिँ जहिले पनि स्ट्रिङ डाटा हुन्छ त्यसैले नजिकै यो न्युमेरिक डाटा हो भनेर चाहिँ सो दैट स्ट्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ हाम्रो चाहिँ अ टेक्स्ट भ्यालु which consists of alphabet, digit, character and the special character. अब हामी प्र्याक्टिकल तिर हेरौं हामीले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ युज गर्न चाहिँ सकिन्छ भनेर अब हेरौं हामी चाहिँ कन्स्ट्यान्ट को बारेमा जस्तै मैले x इक्वल्स टु 10 दिन्छु हाम्रो यो 10 भनेको चाहिँ हाम्रो चाहिँ constant data र यो भनेको चाहिँ न्युमेरिक constant data भयो डलर नेम भनेर दिन्छु सरी डलर नेम हैन नेम डलर हुन्छ नेम त्यसपछि फलोड बाइ डलर साइन स्ट्रिङ को लागि चाहिँ है यो भनेको चाहिँ हाम्रो चाहिँ स्ट्रिङ कन्स्ट्यान्ट हामीले पहिला पनि हेरेको थियो भेरिएबल डिफाइन गर्दाखेरि चाहिँ त्यहाँनिर हाम्रो चाहिँ यो भनेको भेरिएबल नेम भयो अनि यो चाहिँ हाम्रो चाहिँ कन्स्ट्यान्ट डाटा चाहिँ हामीले चाहिँ अब यसलाई प्रिन्ट गर्ने भनेको चाहिँ पहिला हामीले गरेर हेरेको प्रिन्ट गरेर हेरौं प्रिन्ट x प्रिन्ट नेम डलर यसलाई रन गरेर हेरौं हेर्नु हाम्रो x को भ्यालु 10 यहाँ जस्तो छ त्यही डाटा आछ यहाँनिर र हाम्रो यहाँ जुन डाटा छ हाम्रो त्यो नै डाटा आएको छ यहाँ यो भयो न्युमेरिक कन्स्ट्यान्ट यो भनेको चाहिँ स्ट्रिङ कन्स्ट्यान्ट अब हामीले जस्तै अघि हामीले यदि मैले यहाँनिर फेरि x इक्वल्स टु 20 दियो भने चाहिँ के हुन्छ त यसले एउटा मात्र भ्यालु दिन्छ स्टार्ट गरौँ रन गरौँ यसलाई हेर्नु त यसले 20 दिएको छ हामीले एउटा मात्र भ्यालु लिएको छ यसले हाम्रो माथिको भ्यालु लिएको छैन सो दैट यसले तलको भ्यालुलाई चाहिँ कन्स्ट्यान्ट लिएर चाहिँ यहाँनिर चाहिँ डिस्प्ले गराइदिएको छ अब यही केसमा चाहिँ अब हामी यहाँनिर कन्स्ट भनेर चाहिँ x लाई गराउँ त यहाँनिर हेर्नु माथिको भ्यालु चाहिँ रङ दिइदिएको छ हाम्रो तलको भ्यालुलाई चाहिँ लिएको छ यसले हाम्रो चाहिँ यो भनेको चाहिँ
हाम्रो चाहिँ यो भनेको चाहिँ हाम्रो चाहिँ स्पेसल कन्स्ट्यान्ट भनेर चाहिँ डिफाइन गरेको थियो अघि हामीले। त्यही भएर चाहिँ हाम्रो चाहिँ यो स्टेटमेन्ट चाहिँ रङ भएर आइदिन्छ। हाम्रो कन्स्ट्यान्ट भ्यालु एक्सको भ्यालु भनेको चाहिँ 20 भएर आउँछ। माथिको भ्यालु मेट्दिउँ र यसलाई फेरि एकचोटि रन गरेर हेरौँ। हेर्नु त सेम नै रिजल्ट आएको छ। हाम्रो कन्स्ट्यान्ट एक्स भनेको चाहिँ हाम्रो कन्स्ट्यान्ट भयो र यो हाम्रो यो एक्स भनेको चाहिँ सिम्बोलिक कन्स्ट्यान्ट, सरी है अघि मैले रङ भने, यो सिम्बोलिक कन्स्ट्यान्ट भयो र यो चाहिँ हाम्रो चाहिँ कन्स्ट्यान्ट डाटा भयो। यसरी चाहिँ हामी चाहिँ कन्स्ट्यान्टको बारेमा चाहिँ हामी चाहिँ बुझ्न सकिन्छ। पछि हामीले अरू पनि बुझिन्छ। जस्तै अब मैले एक्सको ठाउँमा चाहिँ मैले यहाँनिर डलर साइन राखेर यसलाई चाहिँ मैले स्ट्रिङ बनाउन सकिन्छ। यो डाटा चाहिँ स्ट्रिङ भएर आउँछ। रिजल्ट त यसले त्यही नै निकाल्छ। त्यही नै आइरहेछ। अब हामीले चाहिँ यो चाहिँ कुनै म्याथमेटिकल क्याल्कुलेसनहरुमा चाहिँ यो चाहिँ इन्भल्भ हुँदैन। जस्तै अब म्याथमेटिकल क्याल्कुलेसन भनेको चाहिँ कस्तो त त्यो हेरिहालौँ। जस्तै x इक्वल्स टु म 10 दिन्छु र y इक्वल्स टु चाहिँ 20 दिन्छु। अब z गर्छु, z मा चाहिँ अब के गर्छु भने x प्लस y गरिदिन्छु। हेर्नु x को भ्यालु भनेको यहाँ 10 भयो, y को भ्यालु भनेको चाहिँ हाम्रो चाहिँ 20। अब हामी प्रिन्ट गर्दियौँ। हाम्रो चाहिँ प्रिन्ट गर्नुपर्ने कुन त रिजल्ट क्यारी केले गरेको छ, हामीलाई चाहिने रिजल्ट z ले गरेको छ। सो दैट प्रिन्ट z गरेर गर्छु। रन गरौँ। हेर्नु 30 भनेर एन्सर आछ। 30 भनेर है। हामी चाहिँ यसरी चाहिँ न्युमेरिक डाटाहरुलाई चाहिँ क्याल्कुलेसनमा चाहिँ युज गर्छौं। अब यसको ठाउँमा मैले चाहिँ यहाँ स्ट्रिङ राखे भने चाहिँ के हुन्छ त, डलर साइन र चाहिँ यो गरौँ है त। ओके स्टार्ट गरौँ। यहाँ हेर्नु त हाम्रो 20 मात्र भनेर आएको छ, किनभने यसको भ्यालु नै छैन, यसको जस्ट स्ट्रिङ हो। त्यसैले चाहिँ यसरी चाहिँ हामीले चाहिँ क्याल्कुलेसनमा चाहिँ इन्भल्भ हुँदैन। यसरी चाहिँ हामी बुझ्न सकिन्छ कि न्युमेरिक डाटा र स्ट्रिङ सरी न्युमेरिक कन्स्ट्यान्ट र स्ट्रिङ कन्स्ट्यान्ट भनेको। पछि हामी प्रोग्राम गर्दै जाँदाखेरि त्यसको बारेमा ब्रिफली बुझिन्छ। जस्तै हामीले यहाँनिर स्ट्रिङ कन्स्ट्यान्टलाई हामीले नर्मली भ्यारिएबलमा नराखिकन पनि प्रिन्ट गर्न सकिन्छ। जस्तै प्रिन्ट गर्यो, प्रिन्ट डबल कोटेसन राख्यो, माई नेम इज भनेर चाहिँ राख्यो। ल यहाँ एउटा स्पेशल क्यारेक्टर पनि राख्दिउँ न यसलाई है। हाम्रो त यो त स्ट्रिङ न प्रिन्ट भएर आउँछ। हेर्नु त माई नेम इज भनेर आछ। हाम्रो प्रिन्टको यो हाम्रो डबल कोटेसन भित्र भएको जति पनि यहाँनिर स्ट्रिङ डाटा छ त्योहरू चाहिँ हाम्रो सबै चाहिँ यहाँनिर चाहिँ प्रिन्ट भएर आएको छ। अब यसमा मैले यहाँनिर आफ्नो नाम पनि प्रिन्ट गर्नु पर्यो भने चाहिँ के गर्ने त, जस्तै अब नेमलाई चाहिँ कुनै ठाउँमा चाहिँ जस्तै एन डलर भनेर राखौँ स्ट्रिङ, र यहाँनिर चाहिँ मैले मेरो नाम चाहिँ राखेँ। अब यो केसमा चाहिँ हामीले चाहिँ यो एक्सक्लामेसन राखेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ
यसको चाहिँ पछि पढ्नुपर्छ हामीले। यसरी चाहिँ हामीले चाहिँ यो भ्यारिएबललाई चाहिँ यहाँ राखेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रन पनि गराउन सक्छ। स्टार्ट गरौँ। हेर्नु माई नेम इज मनिष भनेर आएको छ। पछि हामीले चाहिँ यो स्टेटमेन्टहरू पढ्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो स्ट्रक्चरहरू चाहिँ पढ्छौँ। नर्मली बुझ्नु पर्दाखेरि चाहिँ अहिले कन्स्ट्यान्ट र कन्स्ट्यान्टको बारेमा बुझ्नु गइरहेछ। न्युमेरिक कन्स्ट्यान्ट र स्ट्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ अब यो प्र्याक्टिकली चाहिँ ब्रिफली एक्सप्लेन गरेको छु। त्यो अगाडिको नोटहरू चाहिँ कम्प्लिटली हेरेर चाहिँ यो कुराहरू चाहिँ बुझ्न सकिन्छ। त्यसको डेफिनेसनहरू याद भए पनि हुन्छ। सो द्याट ल आजलाई चाहिँ यति नै। हामी चाहिँ नेक्स्ट टाइम अर्को भिडियोमा चाहिँ हामी अर्को टपिकमा चाहिँ डिस्कस गर्नेछौँ। थ्याङ्क यू भेरी मच।